एभ्रिवान, वेलकम छ तिर्सना नमिनी भ्लगमा। आज चाहिँ साडी लगाएर दिदीको बिहेमा हिँड्दैछौँ। अनि ठुलमम्मी र ठुलबाबा चाहिँ बेर भयो भनेर रिसाएर अगाडि अटोमा पुगिसक्नु भयो। यहाँ चाहिँ मम्मी र दिदी अगाडि हुनुहुन्छ अनि म। सो अब हिँडेको बाँकी भिडियोहरू उहीँ गएर खिच्छु ल। बाई बाई। मम्मी अनि म दिदी अनि यता चाहिँ ठ्याक्कै भेला साडी है। यो चाहिँ मैले गराइदिएको है गाइस, कस्तो राम्रो भएको छ। हाम्रो मम्मी भाउजू कान्छुल मम्मी, माइल बाबा, जिता बाबा, मम्मी, हाम्रो मम्मी, भाउजू, हाम्रो भाउजू भाउजू नानी। ल्याइदिउँ र पानी। कन्यादान भएर जग्गेमा हुनुहुन्छ दिदी। फोटो खिच्नेको माहौल चलिरहेछ। हाइलाइटमा यिनीहरूलाई राख्नुपर्छ कि नहुने।
दिएको जानु लाग्यो छोरो पाइयो र खास्तो बोरियो यता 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 अलि त फर्केर ल्याइदिनु मामा यता क्यामेरा हैन यो दिएन पहिला यो चाहिँ किन होला टल्कीको हजुरले सहयोग गर्नुपर्छ हजुरले यो समाज मलाई पनि ल्याइदिनु मलाई हैन यो मलाई त हैन खुवाई खुवाई गर्ने पानी मलाई खुवाइदिनु अब त नि गले मिल्ने टोपी पनि सादा सादा होला नि पनि सादा सादा हो आफ्नो आफ्नो टोपी निकालेर लगाइदिनु आफ्नो आफ्नो निकालेर लगाइदिनु अब गले मिल्ने हो सानी भइयो त्यो पछाडि मलाई हैन हजुर फोन थोरै पछाडि गर्नु थियो मैले चाहिँ किसको राखेको यता चाहिँ अलि पछाडि जानु ओ आजबाट भयो जब फाइ फाइ तिमीले खुलाइदिनु यता खुलाइदिनु त्यो खिलाइदिनु खुलाइदिनु तिमीले उता खुलाइदिनु Hey!
बजे बजे माइले बजे दुईटा रस धीरे दादा भाई जुत्ता लुगा लिनुवाला त्यही नाचेको ए बा कति मागेको रे तेरीको 1 लाखै मागेको एक लाख मागे है एक ल आधा घट्यो योभन्दा घटिन्न यो त धेरै बार्गेन भइसक्यो केही भनेकै छैन हामीले दिइरहेको भेटाको नयाँमा छुटा आउँछ छुटा किन्ने आउँछ के 1 लाखको गाडी 50% ल त्यसैमा अर्को 50% हान्दे त्यसैमा अर्को 50% त्यसै प्लस 50 हान्दे कसैको हैन ल अगाडि पछाडि के हैन ल ल ल यो काटौँ न त ल 30,000 ल यति मात्र है यो भन्दा चाहिँ हुँदैन ल भन्दा हुँदैन भेना अघि न भन्छ कि मैले देखेको दिदीको माया भने फेरि अझै घटाइदिएँ रमाइलो गरेर रहेछन् रमाइलो रहेछन् भन्ने साली रमाइलो रहेछन् ढिलो हुन्छ छिटो गरे हुन्छ हामीलाई एउटा प्रमिस गरिदिनु हाम्रो दिदीलाई एकदम खुसी लाग्छ हामी एक रुपियाँ चाहिँदैन दिदीको हात छोपेर हामी सबैलाई भनिदिनु पर्यो त्यो चाहिँ राम्रो है दिदीको हात छोपेर हामीलाई भनिदिनु पर्यो रमाइलो
मेरो छेउबाट उता नि हुनुहुन्छ मामा यता चाहिँ अर्बेनी है के हामी चाहिँ अर्बेनीको बारीपट्टि छौँ दिदीहरू चाहिँ सेतीबेनी दर्शन गर्न हिँड्न लाउनु भएको छ म चाहिँ बसेछु घरै अनि यता चाहिँ खानाहरू पकाउन लाउनु भएको छ यता बखरा काट्नु भएको छ यता चाहिँ अर्बेनी ठ्याक्कै हामी चाहिँ अर्बेनीको पारिपट्टि छौँ यहाँ पनि लगाउनु अलिकति धेरै होइन अलरेडी टल्किने त छ के अरे बहिनी मस्कारा चाहिँ आफै लगाउने ल मलाई चाहिँ अलिकति मस्कारा मैले त्यहाँ पनि आफै लगाएको हो मलाई मस्कारा अलिकति उयो लाग्छ क्या मस्कारा लगाउनु माथिपट्टि लाग्छ कि भनेर होइन कुनै सबैले आफ्नो कम्फर्ट हुँदो रहेछ क्या मस्कारा लगाउनु क्या ल नातिर बस्ने है अब दिदीलाई छोडेर हामी जाँदैछौँ होइन
के भन्छ अरे हजुर कहिले तर आउने उता पोखरा जानु छ सोही भएको कस्तो रमाइलो ठाउँ रहेछ। सामान प्याक गरेर अब हिँड्न लागेको अवस्था। बेहुलीको घर। दाइ यो ठाउँको नाम के गरे मैले बिर्सेको छु। मितलाङ। मितलाङको भ्यू छ। So beautiful. यता चाहिँ अरबिनी छ। मितलाङ। यसलाई देखाऊँ त्यसपछि हाम्रो दिदीलाई देखाऊँ। हामी चाहिँ अब दिदीलाई छोडेर आइयो करे। स्वागत छ हामीलाई। टोक्री लातेको लग्ने चारो पनि छ। हेर्नु जुन हेर्नु भएको थिएन अघि। अनि यतातिर चाहिँ रमाइलो गर्नुपर्छ। फाइनल्ली हामी चाहिँ दिदीलाई छोडेर आइसक्यौँ। अनि आज चाहिँ पर्वतको मितलाङ गाउँदेखि गोलपाराका आएको। अनि मितलाङ गाउँदेखि मिर्मीसम्म चाहिँ हामी बाइकमा आयौँ र मिर्मीदेखि जिरोसम्म चाहिँ नाइट बसमा अनि जिरोदेखि गोलपारासम्म चाहिँ लोकल बसमा आएको। अनि फर्किँदा चाहिँ दुईटा दाइहरू अनि दिदी अनि म चारजना भएर फर्क्यौँ। सो दाइहरू चाहिँ बाइकमा फर्किनु भयो, हामी चाहिँ बसमा त्यसरी नै एडजस्ट गरेर आइयो। सामानहरू थियो सो त्यही भएर। र 2 दिनको विवाहको मेमोरिजलाई चाहिँ म एउटै भिडियोमा जोडेर बनाउने छु। 2082 साल मङ्सिर 18 र 19 गतिको मोमेन्टलाई चाहिँ एउटै भिडियोमा कलेक्ट गरेर म तपाईहरुमाझ लिएको छु। सो आगामी दिनहरूमा तिर्सना मिनी ब्लगलाई सपोर्ट गरिदिनु हुनेछ भन्ने आशाका साथ धन्यवाद भन्न चाहे।